हेलो एभ्रिवान, क्लास 12 को NEB बोर्ड इक्जाम प्रिपेयर गरिरहेका सम्पूर्ण स्टुडेन्ट्सहरूलाई वी वेलकम टु दिस भेरी न्यू भिडियो एन्ड दिस भिडियो इज रिलेटेड टु द कन्टेन्ट अफ क्लास 12 कम्पलसरी इङ्ग्लिस। पछिल्लो भिडियोहरू हेर्दै आउनुभएको छ भने चाहिँ हजुरलाई पक्कै पनि थाहा छ होला, हामीले जुन एउटा पपुलर क्वेसन ब्याङ्क रहेको छ अस्मिता ओल्ड इज गोल्ड भन्ने एउटा जुन प्र्याक्टिस सेट रहेको छ क्वेसन ब्याङ्क, त्यसबाट चाहिँ हामीले इङ्ग्लिसको सेटहरू सल्भ गर्दै आइरहेका छौँ र पछिल्लो भिडियोसम्म हामीले सेट 3 सम्म कम्प्लिट सल्युसन प्रोभाइड गरिसकेका छौँ र आजको यस भिडियोमा चाहिँ हामीले सेट 4 को कम्प्लिट सल्युसन प्रेजेन्ट गर्न जाँदैछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। अनि अर्को एउटा इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ के भनेपछि सेट 5 को सल्युसन चाहिँ हाम्रो अर्को च्यानलमा आउनेछ, द सब्जेक्ट नोट्स भन्ने च्यानलमा चाहिँ सेट 5 को सल्युसन आउनेछ। जसरी सोशल स्टडिजको सेट 3 को सल्युसन चाहिँ मैले द सब्जेक्ट नोट्स भन्ने च्यानलमा अपलोड गरेको थिएँ, त्यसै गरी सेट 5 को सल्युसन चाहिँ द सब्जेक्ट नोट्स भन्ने च्यानलमा आउनेछ। त्यसको लिङ्क तल मैले कमेन्ट सेक्सनमा डिस्क्रिप्सनमा पनि राखिदिनेछु। होइन भने चाहिँ हाम्रो च्यानलमा गएर अदर च्यानलमा चाहिँ द सब्जेक्ट नोट रहेको छ, त्यहाँ गएर पनि त्यो च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। सो अब धेरै ढिला नगरी हामी यो सेट 4 को सल्युसनतर्फ अघि बढ्छौँ। सुरुको क्वेसन प्यासेज नै रहन्छ, अब त थाहा नै भइसक्यो होला यति धेरै सल्युसन हेरिसकेपछि। अब यो क्वेसनमा चाहिँ यो सेटमा दिएको प्यासेज चाहिँ मेजरिङ स्नोफलको बारेमा रहेको छ। अनि यो प्यासेजको समरी भन्दाखेरि चाहिँ तपाईँलाई यहाँ चाहिँ मेजरिङ स्नोफल चाहिँ कसरी मेजर हुन्छ त्यो कुरालाई चाहिँ इन्डिकेट गरेको छ र स्नोफल एक्युरेटली अथवा प्रिसाइजली मेजर गर्नको लागि रिसर्चर साइन्टिस्टहरूलाई चाहिँ के कस्तो प्रब्लमहरू भइरहेको छ, के कस्तो डिभाइसहरू चाहिँ पुगिरहेको छैन भन्ने कुरालाई चाहिँ यो प्यासेजमा मेन सेन्ट्रल आइडियाको रूपमा चाहिँ इन्डिकेट गरेको छ। यहाँ एउटा एजेन्सी रहेको छ नेसनल सेन्टर फर एटमोस्फेरिक रिसर्च इन USA। एउटा अर्गनाइजेसनले चाहिँ जेनरली वेदरको बारेमा स्टडी गर्छ अनि वेदरको बारेमा स्टडी गरिरहँदाखेरि स्नोफल कति भयो भन्ने कुरा मेजर गर्नको लागि चाहिँ यो अर्गनाइजेसनलाई चाहिँ एकदमै धेरै टफ भइरहेको छ। अनि यहाँको एउटा रिप्रेजेन्टेटिभ अर्गनाइजेसनमा काम गर्ने एउटा रिप्रेजेन्टेटिभ एथेन गटम्यानले चाहिँ के भन्नुहुन्छ भनेपछि नर्मली स्नोफल मेजर गर्ने भनेको हिउँ परेको ठाउँमा गएर स्केल लिएर गयो अनि कति सेन्टिमिटर भयो त्यति नै स्नोफल भयो भनेर मेजर गरे जस्तो सजिलो चाहिँ स्नोफललाई मेजर गर्न सजिलो छैन चाहिँ उहाँले भन्नुहुन्छ। डिफ्रेन्ट रिडिङ चाहिँ पाउन सकिन्छ, किन भनेपछि कुनै ठाउँमा चाहिँ स्नोफल एकदमै धेरै हेभी भएको हुनसक्छ। अब कुनै ठाउँमा चाहिँ स्नोफल भएर हाई टेम्परेचरले गर्दा मेल्ट भएर अथवा हावाले विक्स्ड अवे भनेको छ, यो चाहिँ हावाले उडाएर चाहिँ त्यहाँ जमिनै पुरै खाली भएको हुनसक्छ। हो त्यसले गर्दा चाहिँ स्नोफल मेजर गर्नको लागि एकदमै धेरै अप्ठ्यारो हुन्छ भनेर त्यो उहाँले चाहिँ गटम्यानले भन्नुभएको छ। अनि त्यो सँगसँगै गटम्यान कलिग्स भनेको चाहिँ आफैसँगै काम गर्ने अरू पर्सनलाई चाहिँ हामीले कलिग्स भन्ने गर्छौँ। गटम्यानको कलिगहरूले चाहिँ अब स्नोफललाई एक्युरेटली मेजर गर्नको लागि अल्ट्रासोनिक सेन्सर्स अनि त्यो सँगसँगै अरू लेजर सेन्सर्सहरू पनि युज गरिरहनु भएको छ, जसले गर्दा चाहिँ हामीले एक्युरेट स्नोफल मेजर गर्नको लागि हेल्प हुन्छ भनेर उहाँहरू चाहिँ त्यो युज गरिरहनु भइरहेको छ। त्यसै गरी अरू डिभाइस चाहिँ के युज भइरहेको छ भनेपछि अरू डिभाइस भनेको मोटर भेहिकल एन्टिफ्रिज भनेर एउटा डिभाइस चाहिँ युज भइरहेको छ। अनि यसले चाहिँ कसरी काम गर्छ भनेपछि त्यो एन्टिफ्रिजमा चाहिँ स्नोफल भइसकेपछि स्नो खस्छ र त्यसमा मेल्ट हुन्छ। अनि मेल्ट भइसकेपछि त्यहाँको सेन्सरले चाहिँ कति स्नो चाहिँ मेल्ट भएर लिक्विड भयो भन्ने कुराको वेट नापेर त्यसरी हामीले स्नोफल कति भयो भन्ने कुरा मेजर गर्नको लागि एन्टिफ्रिज मोटर भेहिकल चाहिँ युज गर्ने गरिन्छ। त्यस सँगसँगै NCR साइन्टिस्टहरूले चाहिँ स्नोफलको मेजरिङ टेक्निकलाई बढी इफेक्टिभ गराउनको लागि ग्लोबल पोजिसनिङ स्याटेलाइट GPS सिस्टमलाई पनि युज गर्ने चाहिँ त्यो कुरा नै अगाडि सार्नु भएको छ। किन भनेपछि GPS को माध्यमबाट हामीले चाहिँ अब डिफ्रेन्ट सर्फेसमा के टाढा होइन डिफ्रेन्ट सर्फेसमा जस्तो सुकै ल्यान्डस्केपमा माउन्टेनमा जहाँ पनि हामीले चाहिँ स्नोफल मेजर गर्नको लागि सजिलो हुने भएको कारणले गर्दा GPS युज गर्न सकिन्छ। त्यसै गरी यो कस्ट इफेक्टिभ पनि रहेको छ। अरू मेथडहरू जुन हामीले माथि युज गरेको अल्ट्रासोनिक सेन्सर्स, लेजर सेन्सर्स अनि यो एन्टिफ्रिज मोटर भेहिकल्सहरू भन्दा चाहिँ GPS चाहिँ अलिकति चिप हुने र यसलाई चाहिँ डिफ्रेन्ट रिमोट लोकेसनमा पनि यसलाई चाहिँ सजिलै युज गर्न सकिने भएको कारणले गर्दा चाहिँ GPS को सिस्टम पनि अघि बढेको छ भनेर चाहिँ उहाँको साइन्टिस्टहरूले चाहिँ यो कुरालाई पनि अगाडि बढाइरहेका छन् भन्ने कुरालाई चाहिँ यो प्याराग्राफहरूमा इन्डिकेट गरेको छ। यो प्यासेजलाई चाहिँ तपाईँले पनि सुरुमा आफू एकपटक चाहिँ पढ्नु होला होइन, एकपटक यहाँ एकछिन पज गरेर चाहिँ प्यासेज पढ्नु होला होइन, यो प्यासेज चाहिँ पढ्नु होला तपाईँले पनि यहाँ चाहिँ। अनि त्यो सँगसँगै प्यासेज एकपटक पढ्नु होला। अनि अब त्यसपछि हामी अब क्वेसन एन्सर अब प्यासेजले सोधेको क्वेसनतर्फ अघि बढ्छ। सुरुको क्वेसन रहेको छ नेक्स्ट इज क्वेसन 1 to 5 राइट
true if the statement agrees with the information, false if the statement contradicts with the information, and not given if there is no information on this भनेको छ ट्रु भयो जनरल ट्रु लेख्नु पर्यो स्टेटमेन्ट कन्ट्राडिक्ट गरिरहेको छ भने फल्स लेख्नु होला र योसँग रिलेटेड कुनै पनि भ्यालिड इन्फर्मेसन प्यासेजसँग रिलेटेड छैन भने नट गिभन लेख्ने भनेर यसरी सोधेको छ है यही तरिकाले चाहिँ हामीले 2017 मा लुम्बिनी प्रोभिन्समा चाहिँ यस्तै ट्रु फल्स नट गिभन टाइपको क्वेसन सोधेको थियो त्यो बेला त मेरो यो इङ्ग्लिसमा नै 2 हो कि 3 मार्क्सको चाहिँ ट्रु फल्स र नट गिभन नै बिग्रेको थियो कि त्यसले गर्दा चाहिँ इङ्ग्लिसमा अलिकति मेरो अरू सब्जेक्ट भन्दा थोरै नै सबभन्दा थोरै नै इङ्ग्लिसमा आएको थियो सुरुको क्वेसनहरु एनसीआर एक्सेप्ट्स द नीड फर मोर प्रिसाइज मेथड्स अफ मेजरिङ स्नोफल एनसीआरले चाहिँ स्नोफल मेजर गर्नको लागि अझै नै एक्युरेट मेथड चाहिँ खोजिरहेको छ अथवा त्यसले चाहिँ एक्सेप्ट गर्छ भनेको छ सो इट इज अ ट्रु स्टेटमेन्ट बी नम्बरमा रिसर्चर्स ह्याभ फाउन्ड अल्ट्रासोनिक सेन्सर्स आर मोर रिलायबल देन लेजर सेन्सर्स भनेको छ अब रिसर्चरहरूले चाहिँ अल्ट्रासोनिक सेन्सर चाहिँ लेजर सेन्सर भन्दा बढी रिलायबल भएको कुरा चाहिँ फाइन्ड आउट गरेको छन् भनेको छ अब यहाँ चाहिँ लेजर सेन्सर्स र अल्ट्रासोनिक सेन्सर्सको बारेमा कुरा त गरेको छ हैन लेजर सेन्सर्स र अल्ट्रासोनिक सेन्सरले सेम बेसिक प्रिन्सिपल्समा नै काम गर्ने गर्छन् हाम्रो अल्ट्रासोनिक सेन्सरले चाहिँ पल्स अफ नोइज युज गर्ने गर्छ भनेपछि अर्को हाम्रो लेजर सेन्सर्सले चाहिँ पल्स अफ लाइट युज गर्ने गर्छ एउटाले साउन्ड युज गर्ने गर्छ अर्कोले चाहिँ लाइट युज गर्ने गर्छ तर यिनीहरु चाहिँ यिनीमध्ये चाहिँ कुन रिलायबल भन्ने कुरा चाहिँ प्यासेजमा भनेको छैन है कुन चाहिँ रिलायबल छ भनेर भनेको छैन क्लियरली सो त्यसले गर्दा चाहिँ स्टेटमेन्ट नट गिभन भनेर चाहिँ हामीले यसरी लेख्न सक्छौं अनि सी मा भनेको छ द डिभाइस दैट युज मोटर भेहिकल एन्टिफ्रिज मेजर्स द अमाउन्ट अफ स्नो बोथ बिफोर एन्ड आफ्टर इट मेल्ट्स भनेको छ सो यहाँ चाहिँ नर्मली हेर्दा यो स्टेटमेन्ट चाहिँ हामीले कहाँ भेट्न सक्छौं भनेपछि द एन्टिफ्रिज मेल्ट्स द स्नो एज इट फल्स एन्ड सेन्सर्स मेजर्स द वेट अफ द रिजल्टेन्ट लिक्विड भनेको छ सो यसले चाहिँ मेजर गर्ने गर्छ एउटा डिभाइस भयो जसले चाहिँ स्नोफल कति भयो अगाडि भन्ने कुराले मेजर गर्छ त्यसमा रहेको सेन्सरले चाहिँ त्यो मेल्ट भइसकेपछि कति मेल्ट भयो कुना भन्ने कुराले पनि मेजर गर्ने भएकाले गर्दा चाहिँ ट्रु स्टेटमेन्ट भयो अनि डीमा हेर्छौं युजिङ जीपीएस टेक्नोलोजी वुड बी मोर एक्सपेन्सिभ देन युजिङ द अल्टरनेटिभ डिभाइसेस बिङ ट्राइड आउट भनेको छ यो चाहिँ फल्स हुन्छ किन भनेपछि जीपीएस टेक्नोलोजी चाहिँ मोर कस्ट इफेक्टिभ भनेको छ कस्ट इफेक्टिभ भनेको चाहिँ यो चाहिँ अलिकति चिपर छ भन्न खोजेको सो यसको करेक्ट अप्सन करेक्ट एन्सर चाहिँ फल्स हुने भयो जीपीएस टेक्नोलोजी कुड अलाउ स्नोफल टु मेजर अक्रस अ वाइडर रेन्ज अफ ल्यान्डस्केप अब जीपीएस टेक्नोलोजीबाट चाहिँ हामीले डिफ्रेन्ट रिमोट लोकेसन माउन्टेनमा पनि स्नोफल मेजर गर्न सक्छौं भनेको छ सो इट्स अ ट्रु स्टेटमेन्ट सो यसरी हामीले यसलाई लेख्न सक्छौं अनि बीमा लुक एट द हाइलाइटेड वर्ड्स इन द टेक्स्ट कम्प्लिट दिस सेन्टेन्स युजिङ देम टु अफ देम आर नट नेसेसरी भनेको छ सो तपाईलाई 5 वटा फिल इन द ब्ल्याङ्क्स चाहिँ भर्नुपर्ने हुन्छ अनि यसमा चाहिँ हाइलाइटेड वर्डहरु 7 वटा दिएको हुन्छ अनि त्यो 7 मध्ये चाहिँ 2 वटा अननेसेसरी हुने गर्छ अब एक्युमुलेट भनेको चाहिँ जम्मा गर्ने इनएक्सेसिबल भनेको जो चाहिँ सजिलोसँग पहुँच छैन पुग्न सकिन्न भनेपछि त्यसलाई इनएक्सेसिबल भन्ने गरिन्छ सेन्सर भनेको कुनै पनि एउटा डिभाइस जसले केही कुराको सेन्स अथवा डिटेक्ट गर्ने गर्छ त्यसलाई सेन्सर भनिने भयो अनि अर्को बियर भनेको जस्तै बियर भनेको खाली जस्तै जमिन खाली छ नाङ्गो छ भनेपछि त्यसलाई हामीले बियर भन्ने गर्छ जस्तै म चाहिँ नाङ्गै खुट्टा हिँडिरहेको छु भनेपछि आई एम वाकिङ अन बियर फुट भनिन्छ विक्स्ड अवे भनेको हावाले उडाएर लग्नुलाई विक्स्ड अवे भनिन्छ अनि रिप्रेजेन्टेटिभ भनेको केही कुरालाई चाहिँ रिप्रेजेन्ट गर्ने क्या प्रतिनिधित्व गर्ने जस्तै तपाई आफ्नो स्कुलको रिप्रेजेन्टेटिभको रूपमा कुनै स्पिच कम्पिटिसनमा जानु भएको छ भने तपाईले आफ्नो स्कुलको चाहिँ तपाई रिप्रेजेन्टेटिभ हुनुभयो अनि रिलेटिभली भनेको कम्पेयर गर्दाखेरि हैन कम्पेयर गर्दाखेरि भन्ने कुरालाई चाहिँ रिलेटिभली इन्डिकेट गर्ने गर्छ सो अब हामीले फिल इन द ब्ल्याङ्क्स तर्फ अघि बढ्छौं सुरुको क्वेसन रहेको छ दे चुज ह्याम एज द रिप्रेजेन्टेटिभ उनीहरूले चाहिँ उसलाई आफ्नो रिप्रेजेन्टेटिभको रूपमा चुज गरेको छ दिस इज द करेक्ट अप्सन दे वर अनएबल टु एक्युमुलेट इनफ एभिडेन्स टु मेक अ वेल रिटन क्लेम अब एक्युमुलेट भनेको कलेक्ट इनफ एभिडेन्स कलेक्ट गर्न चाहिँ उनीहरूले अनएबल अथवा सकेनन् भन्ने कुराले एक्युरेट मिनिङ दिनको लागि एक्युमुलेट विल बी द बेस्ट अप्सन अनि पार्ट्स अफ द फरेस्ट आर स्टिल डेन्स एन्ड इनएक्सेसिबल हैन अब जङ्गलहरू चाहिँ धेरै घना छन् र पहुँच चाहिँ त्यहाँ सजिलै चाहिँ जान सकिन्न भन्ने मिनिङ दिनको लागि हामीले इनएक्सेसिबल वर्ड चाहिँ यहाँ करेक्ट हुने गर्छ द सेक्युरिटी डिभाइस एज अ हिट सेन्सर अब सेन्सरले चाहिँ के गर्ने गर्छ विच डिटेक्ट्स द प्रेजेन्स अफ पिपल एन्ड एनिमल्स यो काम चाहिँ सेन्सरको हुने भयो द माउन्टेन टप्स वेयर बियर अफ एनी भेजिटेसन अब माउन्टेन टप्स चाहिँ कुनै पनि बोट बिरुवा माउन्टेन टप्समा चाहिँ कुनै पनि बोट बिरुवा थिएनन् अथवा बोट बिरुवाबाट चाहिँ खाली थिए भन्ने कुरा बुझ्नको लागि हामीले बियर भन्ने वर्डलाई चाहिँ युज गर्ने गर्छौं सो यसरी फिल इन द ब्ल्याङ्क्स लेख्न सक्यौ अब हामी क्वेशन एन्सर तर्फ अघि बढ्छौं विच डिभाइस इज हार्ड टु मेक फर द साइन्टिस्ट हु स्टडी वेदर भनेको छ यसको आन्सर लेख्दा द डिभाइस युज टु मेजर हाउ मच स्नो एक्चुअली फल्स इन एनी पर्टिकुलर प्लेस ड्युरिङ अ स्नो स्टर्म इज हार्ड टु मेक फर द साइन्टिस्ट हु स्टडी वेदर सो एउटा यस्तो डिभाइस हुनु जसले चाहिँ कुनै पनि पर्टिकुलर प्लेसमा कति स्नोफल भयो भन्ने कुराहरू एक्चुअली मेजर गर्नको लागि चाहिने त्यो डिभाइस बनाउनु चाहिँ साइन्टिस्टहरूको लागि डिफिकल्ट भइरहेको छ बी नम्बरमा व्हाट डज
does NCR stand for? It stands for National Center for Atmospheric Research. अनि according to Earth and Gottman, what is not so easy भनेको छ. According to Earth and Gottman, measuring how much snow actually falls in a particular place during a snowstorm is not so easy. What is the function of ultrasonic ultrasonic snow depth sensors भनेको छ. Answer like the ultrasonic snow depth sensors send out a pulse of noise or sound and measures how long it takes to bounce back from the surface below the snow. अनि यसरी चाहिँ जति टाइम लिन्छ त्यसले हामीले डिस्टेन्स क्याल्कुलेट गर्न सक्छौँ. अनि डिस्टेन्स क्याल्कुलेट गरेपछि स्नोफल यति भयो भन्ने कुरालाई चाहिँ अल्ट्रासोनिक सेन्सर्सको बाट डिटेक्ट गर्न सक्ने गरिन्छ. यिनीहरुमा बेसिकली दिस इज जस्ट अ फ्ल्याट पिस अफ व्हाइट पेन्टेड वुड अन विच स्नो क्यान एक्युमुलेट. वाट डज द वर्ड दिस इन्डिकेट भनेको छ. यो चाहिँ लास्ट प्याराग्राफमा पढ्नुभयो भनेपछि यो प्यासेजको यहाँ चाहिँ स्नो बोर्डको बारेमा कुरा गरिएको छ. स्नो बोर्डबाट पनि हामीले चाहिँ कति स्नोफल जम्मा भयो भन्ने कुराहरूलाई मेजर गर्न सकिन्छ. बेसिकली दिस इज जस्ट अ फ्ल्याट पिस अफ व्हाइट पेन्टेड वुड भनेको छ. सो चाहिँ स्नो बोर्डको बारेमा कुरा गरिरहेको छ लास्ट प्याराग्राफमा. त्यसले गर्दा दिस वर्ड रिफर्स टु अ स्नो बोर्ड लेखेपछि हामीलाई यसरी एन्सर लेख्यो भने चाहिँ 5 मा 5 मार्क्स आउने गरिहाल्छ. अब हामी 2 नम्बरमा हेर्छौँ. राइट सर्ट एन्सर्स टु द फलोइङ क्वेसन्स भनेको छ. हाउ डिड इभान एन्ड हुकर नो अबाउट द ट्रेजर? लिटरेचर सेक्सनको द ट्रेजर इन द फरेस्ट भन्ने स्टोरीबाट सोधेको छ. इभान र हुकरले चाहिँ कसरी ट्रेजर खजानाको बारेमा थाहा पाए भनेको छ. अब यसको आन्सर लेख्दा इभान एन्ड हुकर ह्याड नोन अबाउट द ट्रेजर द्याट वाज बरिड एन्ड प्रोटेक्टेड बाई च्याङ हाई इन अ सिक्रेट प्लेस वाइल द चाइनिज म्यान वेयर ह्याभिङ द चिट च्याट विथ हिज फ्रेन्ड्स इन द जङ्गल. जङ्गलमा चाहिँ कुराकानी गरिरहेको बेला चाहिँ इभान र हुकरले त्यो चाइनिज म्यानहरूको कुरा सुनेका थिए, जहाँबाट चाहिँ उनीहरूले च्याङ हाईले त्यो सिक्रेट प्लेसमा खजाना चाहिँ गाडेको छ भन्ने कुरा थाहा पाएका थिए. द चाइनिज म्यान वेयर टकिङ अबाउट द ट्रेजर इन एन इङ्ग्लिस एक्सेन्ट इन फ्रन्ट अफ roaring fire. Evans and Hooker sneaked up behind them and eavesdropped भनेको चाहिँ स्निक्ड भनेको लुकेर हैन, लुकेर यसरी खुसुर गरेर हेर्नु हैन. स्निक्ड अप भनेको इव्सड्रप भनेको तिनीहरुको पुरा जासुसी गर्नु के हैन, अर्कोले के भनिरहेको छ भन्ने सबै कुराहरु सुन्नलाई इव्सड्रप भनिन्छ. अन द प्लट टु लोकेट द हिडन ट्रेजर. सो त्यसरी चाहिँ हिडन ट्रेजरको बारेमा कसरी थाहा पायो भनेपछि सुरुमा चाहिँ तिनीहरुले चाइनिज म्यानको चिटचाट कुराहरु सुने. त्यसपछि चाहिँ च्याङ हाईसँग चाहिँ म्याप रहेको थियो अनि च्याङ हाईको मर्डर गरेर त्यो म्यापबाट चाहिँ उनीहरुले ट्रेजरको बारेमा थाहा पाएको थियो भनेर चाहिँ यसरी एन्सर लेख्न सक्छौ. अनि बीमारमा व्हाट अकर्डिङ टु द टुरिस्ट वाइ इज द वेस्ट इन्डेटेड है. इन्डेट तपाईले डीबीटीलाई कसरी पढ्नुहुन्छ? डेप्ट भनेर पढ्नुहुन्छ कि डेट भनेर पढ्नुहुन्छ? यो चाहिँ डेट हो. इन्डेटेड टु द ईस्ट भनेर क्वेसन सोध्यो. द हाफ क्लोज लाइफ अफ बुद्ध एन्ड द स्लोली सिङ्किङ सन भन्ने स्टोरीबाट हामीलाई सोधेको छ. द टुरिस्ट बिलिभ द्याट द वेस्ट इज इन्डेटेड टु द ईस्ट बिकज of the Buddha's teaching which have influenced Western culture and thought. Similar, the spiritual and philosophical teachings that originated in the East and had a significant impact on the Western culture. So यसरी चाहिँ टुरिस्ट चाहिँ according to the tourist वेस्ट चाहिँ इस्टतर्फ इन्डेटेड भएको कारणहरू चाहिँ यी छन् भन्ने हामीले यसरी लेख्न सक्छौँ. सिनहरुमा डिस्कस एभ्री मर्निङ आई वेक एज अ प्रेयर टु द गड. यसको आन्सर लेख्दा अलिकति सर्टमा लेखेको छु, तपाईँले यसलाई इलाबोरेट गरेर पनि लेख्न सक्नुहुन्छ. एभ्री मर्निङ आई वेक इज अ प्रेयर टु द गड बिकज द स्पिकर इज एक्सप्रेसिङ ग्रेटिट्युड फर अनदर डे अफ लाइफ एन्ड आस्किङ फर स्ट्रेन्थ एन्ड गाइडेन्स टु मेक द मोस्ट अफ इट. सो यसले गर्दा यो प्रेयर पोएमको रूपमा रहेको छ. डिनर वाइ वाज अथर हरिफाइड वेन ही भिजिटेड द लाइब्रेरी अ कपल अफ मन्थ्स अगो अन लाइब्रेरिज भन्ने यसैबाट सोध्यो. अथरले चाहिँ लाइब्रेरीलाई केही समयपछि भेट्दाखेरि किन सक्ड भएका थिए, किन हरिफाइड भएका थिए भनेर क्वेसन सोधेको छ. अब यसको आन्सर लेख्दाखेरि के अब नर्मली के कुरा थाहा पाउनु होला भनेपछि पहिला जाँदाखेरि लाइब्रेरीजमा एकदमै भिड हुने, सबैहरू बुक्सहरू पढ्नको लागि एकदमै धेरै एक्साइटेड भएको सिचुएसन रहेको थियो. तर केही समयपछि गएपछि त्यो अवस्था त्यहाँ नै थिएन क्या. मान्छेहरू बुक पढ्नको लागि कोही पनि थिएन. सबै कुराहरू डिजिटलाइज भइसकेको थिए. बुकहरू सबै डिजिटल भइसकेपछि लाइब्रेरीको त्यति राम्रोसँग ख्याल भएको थिएन. बुक्सहरू चाहिँ सबै धुलोले चाहिँ ढाकेको थियो हैन. लाइब्रेरीको कसै पनि राम्रो स्याहार सुसार गरेको थिएन. हो त्यो कुराले गर्दा चाहिँ अथर हरिफाइड भएको थिए भन्ने आन्सर लेख्नु होला. द अथर वाज हरिफाइड व्हेन ही visited the library a couple of months ago because he found that library was empty and lacked the hustle and bustle of people reading and borrowing books. The shelves were empty and there were no books as all of them were digitalized, which made him realize that society was losing its interest in reading and books भनेर चाहिँ एन्सर लेख्न सक्नुहुन्छ. यिनीहरुमा क्यारेक्टरिस्टिक्स टाइपको क्वेसन सोध्यो. ड्र द क्यारेक्टरिस्टिक्स अफ अल्फ्रेड अ म्याटर अफ हस्बेन्डबाट अल्फ्रेडको क्यारेक्टरिस्टिक्स गर्ने भनेको छ. एन्सर लेख्दा अल्फ्रेड इज पोर्ट्रेड एज अ प्र्याक्टिकल एन्ड pragmatic man who values material possession and is focused on his own interest. He is not interested in his wife's emotional
नट अप्रिसिएटेड हर फर हु सी इज लिडिङ टु स्टुडेन्ट रिलेसनसिप भनेर यसरी चाहिँ अल्फ्रेडको क्यारेक्टरिस्टिक्स गर्न सक्छ। ऊ चाहिँ एउटा लाइक सेल्फ अब्सेस्ड म्यान हो। आफ्नो वाइफको चाहिँ उसले प्रेजेन्सलाई चाहिँ भ्यालु गर्दैन, आफ्नो वाइफले चाहिँ उसले रेस्पेक्ट गर्दैन र फ्यामिलीलाई छोडेर चाहिँ उसले अरू कुनै चाहिँ स्ट्रेन्जर लेडीसँग चाहिँ अफेयर चलाइरहेको छ। यसले गर्दा चाहिँ उसको क्यारेक्टर चाहिँ राम्रो पनि छैन र फ्यामिलीमा कन्ट्रिब्युसन छैन। वाइफको इमोसन्स अनि वाइफले उप्रति गरेको लभ अथवा सेक्रिफाइसप्रति चाहिँ उसले नेग्लेक्ट गरिरहेको छ, जसले गर्दा एउटा स्टुडेन्ट रिलेसनसिप भनेको एउटा नराम्रो रिलेसनतर्फ चाहिँ हस्बेन्ड वाइफको नराम्रो रिलेसनसिपतर्फ चाहिँ अल्फ्रेडले रचेको अफेयरका कारणले गर्दा त्यस्तो भइरहेको छ भनेर हामीले अल्फ्रेडको क्यारेक्टरिस्टिक्स गर्न सक्छौँ। त्यसपछि अब हामी लङ क्वेसनतर्फ अघि बढौँ। राइट द लङ एन्सर टु द फलोइङ क्वेसन भनेको छ। ए नम्बरमा डिस्कस द लेट 18th सेन्चुरी नेपाली सोसाइटी एज पोर्ट्रेट इन द टर्म्स अफ रिलेसन बिट्विन द किङ एन्ड हिज सब्जेक्ट एज पोर्ट्रेट इन द प्ले द बुल। अब द बुलमा चाहिँ जुन 18औं शताब्दीको नेपाली समाजलाई देखाएको छ, त्यो समाजमा चाहिँ राजा र राजाहरूको अन्डरमा रहेर काम गर्ने मान्छेहरूको बिचमा चाहिँ कस्तो सम्बन्ध देखाइएको छ त्यही कुरालाई लेख्न भनेको छ। अब जेनरली पढ्नुहुन्छ भने चाहिँ राजाले एकदमै धेरै हायर क्लासमा रहेको अनि त्यसको राजाको अन्डरमा काम गर्ने मान्छेहरू चाहिँ राजाले जे भनेको छ त्यही मान्नुपर्ने, अनि राजाको एकदमै धेरै नजिकको जनावर नै किन नहोस्, त्यो जनावर भए पनि त्यो राजाको अन्डरमा बस्ने मान्छे भन्दा बढी चाहिँ त्यही राजाको जनावरले नै बढी माया, बढी प्रायोरिटी, बढी राम्रो खानेकुराहरू चाहिँ त्यहीले नै पाउँछ। मान्छेभन्दा बढी राजाको जनावरले नै पाउने चाहिँ त्यस्तो टाइपको सोसाइटी रहेको थियो भन्ने कुराहरूलाई एक्सप्लेन गरिएको छ। त्यस सँगसँगै जितमान र गोरेको क्यारेक्टरलाई युज गरेर सोसाइटीमा चाहिँ पोभर्टी अनि त्यस सँगसँगै डिस्प्यारिटी त्यस सँगसँगै इनइक्वालिटी रहेको कुरालाई पनि 18th सेन्चुरीमा रहेको यस्तो डिफ्रेन्ट टाइपको सोसियल कन्डिसनलाई द बुल भन्ने वान एक्ट प्लेबाट भीमनिधि तिवारीले चाहिँ पोर्ट्रे गर्न खोज्नु भएको छ। अब यसको लङ क्वेसन एन्सर लेख्दाखेरि हामीले यसरी लेख्न सक्छौँ। द प्ले द बुल बाई भीमनिधि तिवारी पोर्ट्रेट द नेपाली सोसाइटी अफ द लेट 18th सेन्चुरी. The play highlights the relation between the king and his subjects, which is depicted as that of servitude and subjection. The play shows how the feudal system of that time dehumanized the common people, and animals like bulls were considered more important than humans. The play depicts the fear of cowards Jitman and Gore, who are worried about the punishment they might receive for the death of King's bull. Lakshmi is so also afraid of Lakshmi Narayan भनिन्छ सर्टमा Lakshmi लेखे. Lakshmi is so also afraid of the punishment, which shows that people were living in constant fear of King's wrath. हैन, किङको एकदमै धेरै त्यो शासनमा चाहिँ एकदमै धेरै एङ्गरमा अथवा त्यसको राजाको शासनको एकदमै डरमा चाहिँ मान्छेहरू बाँचिरहेका थिए भन्ने त्यस्तो सोसाइटी रहेको थियो। द किङ इज पोर्ट्रेट एज अ पावरफुल फिगर हु क्यान गिभ डेथ पेनाल्टी टु एनीवन हु गोज अगेन्स्ट हिम. दिस सोज द्याट द किङ ह्याड द एब्सोल्युट पावर एन्ड द लाइफ्स अफ हिज सब्जेक्ट were in his hand. Furthermore, the play also depicts the hierarchy in the society. Lakshmi Narayan, who is Brahmin, is shown to be of higher social status than cowherds Jitwan and Gore. This is evident when Lakshmi Narayan goes to inform the king about the bull's death, and the cowherds are waiting outside fearing for their lives. The play also portrays the king's obsession with this bull. The king is willing to spend a considerable amount of money and time to save the bull. The cowherds and Lakshmi Narayan are afraid to declare the bull dead as they fear the king's wrath. This shows that the king valued his animal more than the lives of his subject. In conclusion, the play The Bull portrays the Nepali society of the late 18th century, where people were dehumanized and animals like bulls were considered more important than humans. The play highlights the fear and hierarchy in the society, where the king had the absolute power and the lives of his subject were in his hands. भनेर यसरी हामीले 5 मार्क्सको लागि यति आन्सर लेख्यो भनेपछि तपाईले सर्टेनली पनि जसले चाहिँ गरे पनि यो आन्सर लेखेको हुनुहुन्छ भने चाहिँ सर्टेनली पनि 5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ है। अनि बीमा भनेको छ राइट द प्लट अफ द स्टोरी अफ डिपोर्टेड सन इन सर्ट भन्यो। डिपोर्टेड सनलाई चाहिँ समराइज गर्नु भनेको छ हैन। राकेश र वर्माजीको स्टोरीलाई चाहिँ एक्सप्लेन गर्न भनेको छ। सर्टमा चाहिँ मैले एक्सप्लेन गरेको छु। यो स्टोरीलाई एकपटक आफै पनि हेर्नु होला। अब समरी पढ्नु भएको छ भने चाहिँ राम्रै हो। समरीमा अब आफ्नै ल्याङ्ग्वेजमा लेख्दा पनि हुन्छ, होइन भनेपछि अब सर्ट प्लट अफ द स्टोरी लेख्नु भनेको छ डिभोटेड सनको। सो त्यही कुरालाई लेखेको छु। अनिता देसाईले लेखेको एउटा सर्ट स्टोरी जहाँ चाहिँ फादर र सन बिचको रिलेसनलाई चाहिँ देखाएको छ र यो स्टोरीको सेटिङ चाहिँ इन्डियामा चाहिँ रहेको छ यो सेटिङ। र राकेश र वर्माजीको बारेमा रहेको छ। वर्माजी एउटा
प्यारेन्ट्सको रूपमा रहेको हुन्छ, जसले आफ्नो लाइफभरिको सेभिङहरू अनि अरू डिफ्रेन्ट आफ्नो कुराहरू सेक्रिफाइस गरेर चाहिँ आफ्नो छोरालाई राम्रो डक्टर पढाउनुहुन्छ होइन। त्यसपछि फ्यामिली कन्डिसनहरू राम्रो भइरहेको हुन्छ, तर एक्कासी वर्माजीको वाइफको डेथ भइसकेपछि वर्माजी एक्लै हुनुहुन्छ होइन। अनि त्यसपछि चाहिँ उहाँलाई डिफ्रेन्ट ट्रेजिक मुमेन्टहरू, ट्रेजिक टर्नहरू आउने गर्छ, मेडिकल अटेन्सन चाहिँ उहाँलाई दिइराख्नुपर्ने हुन्छ। तर राकेश चाहिँ आफ्नो काममा बढी बिजी भएको कारणले गर्दा आफ्नो फादर्सको निडहरूलाई चाहिँ पुरा गर्न सक्दैन, जसले गर्दा चाहिँ राकेशको बुवामा अलिकति डिफ्रेन्ट चेन्जहरू आउन थाल्छ। उहाँले चाहिँ आफ्नो नातिहरूलाई चाहिँ आफ्नो नातिलाई चाहिँ जुन चाहिँ राकेशले नखानु भनेर चाहिँ प्रिस्क्राइब गरेको हुन्छ त्यही कुराहरू जलेबी स्विट्सहरू चाहिँ ल्याउनको लागि भन्नुहुन्छ, जसले गर्दा चाहिँ राकेश एज अ डक्टर चाहिँ उहाँसँग एकदमै धेरै रिसाउँछ र उसले चाहिँ आफ्नो सनको ड्युटी चाहिँ बिस्तारै बिर्सिँदै गइरहेको हुन्छ, जसले गर्दा लास्टमा चाहिँ फादर र सनको बिचमा रहेको रिलेसनको कन्ट्राडिक्सन पनि आउने गर्छ। एउटा यस्तो मोमेन्ट पनि आउँछ कि वर्माजीलाई यस्तो मोमेन्ट पनि आउँछ कि यो मतलब म चाहिँ छुट्टै राकेश आफ्नो छोरासँग नबसेर आफू छुट्टै बसेको भए चाहिँ मैले आफ्नो मन लागेको कुरा गर्न पाउँथेँ होइन, मेरो लाइफ आफ्नै तरिकाले जिउन पाउँथेँ भने त्यस्तो एउटा सोच त्यति बेला पनि वर्माजीको दिमागमा आइरहेको हुन्छ। यसरी चाहिँ जेनरली प्लटलाई हामीले रिभिल गर्न सक्छौँ। अनि कन्क्लुजनमा लेख्दा द स्टोरी पोर्ट्रेज द कन्फ्लिक्ट बिट्विन ट्रेडिसनल भ्याल्युज एन्ड मोडर्नाइजेसन. Rakesh is torn between his duty as a son and his ambition as a doctor, and in the end he learns that family is more important than anything else. And that relationship should be nurtured and cherished भनेर चाहिँ हामीले यसरी यो कन्क्लुजन पनि लेख्न सक्छौँ। अब त्यसपछि हामीले राइटिङ सेक्सनतर्फ अघि बढ्न सक्छौँ। 4 नम्बरमा राइट अ स्टोरी विथ द हेल्प अफ गिभ फलोइङ आउटलाइन्स, गिभ इट अ सुइटेबल टाइटल एन्ड मोरल टु राइट इन एप्रोक्सिमेटली 150 वर्ड्स अन योर एन्सर सिट भनेको छ। हामीलाई के आउटलाइन दिएको छ। मर्चेन्ट राइडिङ होम फ्रम फियर, लार्ज सम अफ मनी विथ हिम, सर्टेनली हेभी रेनफल, मर्चेन्ट गेट्स वेट, सर्टली आफ्टर अट्याक्ड बाई रोभर्स, रोभर अटेम्प्ट्स टु सुट फेलियर, गन पाउडर ड्याम्प, द मर्चेन्ट स्केप्स, मोरल। अब जेनरली अब स्टोरीलाई म आउटलाइनको रूपमा भन्दाखेरि चाहिँ एउटा मान्छे चाहिँ मेलामा कुनै पनि बिजनेस गरे होला होइन, बिजनेस गरिसकेपछि अब मेलामा धेरै पैसा कमाएर पैसा लिएर चाहिँ ऊ साँझपख घरतिर फर्किँदै हुन्छ होइन। घरतिर फर्किँदै जाँदा चाहिँ एकदमै धेरै हेभी रेनफल पर्ने गर्छ। अनि हेभी रेनफल परेपछि मर्चेन्ट चाहिँ एकदमै पुरै भिजेको हुन्छ होइन। अब बाटोमा जङ्गल थियो भन्ने कुराहरू चाहिँ आफै मिसाउनु होला होइन, स्टोरीमा चाहिँ अलिअलि आउटलाइनहरू आफै मिसाउनु पर्छ होइन, सेटिङहरू। अनि त्यसपछि बाटोमा रहेको जङ्गलमा चाहिँ पानी परेर एकदमै धेरै भिजिरहेको हुन्छ, एक्लै गइरहेको हुन्छ। अब त्यति बेला चाहिँ के हुन्छ भने चाहिँ रबरहरूले अट्याक गर्छन्, किनकि उसँग धेरै पैसाहरू देखेको हुन्छ रबरहरूले। भनेपछि त्यसलाई चाहिँ ठ्याक्कै जङ्गलमा एक्लै गएको बेला अँध्यारो रातमा चाहिँ रबरहरूले अट्याक गर्छन्। अब रबरहरूले अट्याक गरेपछि के गर्न खोज्छन्, उनीहरूसँग चाहिँ गन हुने गर्छ। अब गनले चाहिँ उनीहरूलाई त्यो मर्चेन्टलाई अथवा त्यो व्यापारीलाई चाहिँ सुट गर्छन्, सुट गर्नको लागि अटेम्प्ट अथवा ट्राई गर्छन्। अब सुट गरिसकेपछि त्यसलाई मारेर सबै पैसा लग्ने भनेर खोजिरहेको हुन्छन्। तर त्यो बेला चाहिँ अब मर्चेन्टको भाग्यमा मर्नु नै लेखेको थिएन होइन। त्यो बेला चाहिँ के हुन्छ भने त्यो गनमा युज हुने गन पाउडर हुन्छ नि, त्यो चाहिँ पानीले गर्दा ड्याम्प हुन्छ, चिसो हुन्छ, ओस्टिन्छ, जसले गर्दा गन चाहिँ फायर हुन सक्दैन। अब त्यो फायर हुन नसकेपछि अब मर्चेन्टले चाहिँ यही नै हो मेरो मौका, भागिहाल्ने बचिहाल्ने भनेर चाहिँ मर्चेन्ट चाहिँ त्यही मौकामा चाहिँ चौका हानेर भाग्छ। अनि त्यसपछि उसको ज्यान जोगिन्छ। हो यही नै, अब यही कुराले लिएर स्टोरी लेख्नुपर्ने हुन्छ अनि मोरल पनि लेख्नुपर्ने हुन्छ। अब त्यो सर्ट स्टोरी लेखिदिएको छु मैले, एकदमै धेरै सर्ट स्टोरी लेखेको छु। अब त्यही नै आउटलाइनहरू भनेको छु। अब त्यसमा त तपाईँले डायलगहरू पनि मिसाउन सक्नुहुन्छ। कसरी चाहिँ रबरले भन्यो होइन ह्यान्ड्स अप भनेर भन्यो, अनि त्यसपछि गिभ मी अल अफ योर मनी द्याट यु ह्याभ भनेर त्यसरी रबरले भन्यो। अनि त्यो अब मर्चेन्ट चाहिँ डराइरहेको थियो, त्यो कुराहरूलाई पनि एज अ काइन्ड अफ कन्भर्सेसन पनि तपाईँले स्टोरीमा इन्क्लुड गर्न हुने भयो होइन। अनि त्यसरी चाहिँ अब अनि त्यसपछि टाइटल लेख्दा चाहिँ द वाइज मर्चेन्ट अथवा द फेट अफ मर्चेन्ट लेख्दा पनि हुन्छ, द वाइज मर्चेन्ट लेख्दा पनि भयो। अब यो त तपाईँले टाइटल त जुन राम्रो लाग्छ त्यही अनुसार लेख्नु होला। अनि स्टोरीलाई चाहिँ पटक आफै यसरी स्टडी गर्नुभयो भनेपछि मैले आउटलाइन भनिदिइसकेको छु, त्यही अनुसार स्टोरी लेख्नु होला। यसलाई पनि एकपटक आफै चाहिँ स्टडी गर्नु, प्र्याक्टिस गर्नु होला है। र त्यसरी 5 नम्बरमा हेरौँ, यु वर अवे फ्रम द होम फर फ्यु डेज नट डिकेड्स, few days because of your family problem. As a result, you were unable to submit your project work meant for your internal assessment on due date. Write an email to your subject teacher requesting him or her to accept your work and grade it भनेको छ। अब यहाँ चाहिँ क्वेसनले के भन्यो भनेपछि तपाईँको चाहिँ
प्रोजेक्ट इन्टरनल इभ्यालुएसन अथवा इन्टरनल एसेसमेन्टको लागि प्रोजेक्ट वर्क बुझाउनु पर्ने हुन्थ्यो टाइममा होइन। तर त्यो टाइममा चाहिँ तपाईँले बुझाउन सक्नु भएन, किनभने चाहिँ फ्यामिली प्रब्लमले गर्दा तपाईँ चाहिँ कलेज अथवा होमबाट चाहिँ धेरै टाढा जानु भइसकेको थियो। त्यसले गर्दा चाहिँ अब तपाईँले प्रोजेक्ट टाइममा बुझाउन सक्नु भएन। अब त्यही कुरालाई भन्दै चाहिँ मेरो यस्तो यस्तो प्रब्लमले चाहिँ मैले बुझाउन सकिनँ, अब यसलाई चाहिँ तपाईँले एक्सेप्ट गरेर चाहिँ यसलाई मार्किङ गर्नु पऱ्यो भनेर चाहिँ एउटा आफ्नो सब्जेक्ट टिचरले लेख्ने एउटा इमेलको फर्मेट तयार पार्न भनेको छ। सो यसको इमेल लेख्दाखेरि सुरुमा त फर्म लेख्नु पऱ्यो, आफ्नो इमेल लेख्नु होला, आफ्नो इमेल अनि @gmail.com, अनि कुन टिचरलाई पठाउन लाउनु भएको त्यहाँको इमेल लेख्नु होला, अनि सब्जेक्ट लेख्नु पऱ्यो डिले इन द सबमिसन अफ प्रोजेक्ट वर्क फर इन्टरनल इभ्यालुएसन भनेर लेख्ने सब्जेक्ट। त्यसपछि साल्युटेसन गर्नु होला डियर श्री कुमार सर भनेर, त आफ्नो टिचरको नाम चाहिँ लेख्दा पनि भयो, अनि इमेल लेख्नु होला। आई एम राइटिङ दिस इमेल टु रिक्वेस्ट योर कन्सिडरेसन रिगार्डिङ माई प्रोजेक्ट वर्क विच वाज ड्यू अन 23rd January. Unfortunately, due to family emergency, I had to leave the town and was unable to submit my work on time. I understand that timely submission of assignment is an important aspect of internal assessment, and I apologize for any inconvenience caused. However, I have completed the project work and I am hoping that you will still accept it for grading. I have attached the project work to this email for your review. I assure you that I have put in my best efforts to complete the project work to the best of my abilities. I am hoping that you will consider my situation and grant me an opportunity to submit my work for grading. Thank you for your time and understanding. Sincerely भनेर आफ्नो नाम लेख्न सक्नुहुन्छ र यसरी चाहिँ इमेललाई तपाईँले लेख्नुभयो भनेपछि यति लेखेपछि सब्स्टिट्युट हुन्छ। होइन भने चाहिँ अरू कुराहरू तपाईँले अब आफ्नो कुराहरू मिसेर जाँदा पनि हुन्छ, लेख्ने फर्मेट चाहियो र यति कुरा चाहिँ अनिवार्य रूपमा लेख्नुपर्छ भनेर चाहिँ मैले तपाईँलाई फर्मेट चाहिँ यसरी प्रेजेन्ट गरेको है। ल अब त्यसै हामी अर्को क्वेसन 6 नम्बरको क्वेसनतर्फ अघि बढ्छ। तपाईँलाई एस्से लेख्न सोधेको छ, अनि एस्सेमा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको क्वेसन चाहिँ यहाँ सोधेको छ। द प्राइस अफ पेट्रोलियम प्रोडक्ट्स इज इन्क्रिजिङ इन द वर्ल्ड टुडे, नेपाल इज नट एन एक्सेप्सन। नेपाल ओइल कर्पोरेसन, नेपाल आयल निगम भनिन्छ, नेपाल ओइल कर्पोरेसनलाई आर्ग्युज द्याट द hike is the result of increment in the price of petroleum products internationally. Based on this, write an essay on the causes and consequences of price hike in petroleum products. अब अहिले चाहिँ पेट्रोलियम प्रोडक्ट्सको डिमान्ड चाहिँ एकदमै धेरै बढिरहेको छ, जसले गर्दा चाहिँ पेट्रोलियम प्रोडक्टको प्राइस पनि बढिरहेको छ जताकतै वर्ल्डभरि। अब नेपाल पनि अब त्यो कुराबाट छुटेको छैन। अब नेपाल ओइल कर्पोरेसन अथवा नेपाल आयल निगमले के भन्छ भनेपछि यो प्राइस नेपालमा पेट्रोल र डिजलको प्राइस बढ्नुको कारण चाहिँ के हो भनेपछि यो पेट्रोलियम प्रोडक्ट्सको प्राइस चाहिँ इन्टरनेसनल मार्केटमा पनि बढिरहेको छ कि त्यसले गर्दा चाहिँ नेपालमा बढ्नु यो नर्मल कुरा हो भनेर नेपाल ओइल कर्पोरेसनको स्टेटमेन्ट रहेको छ। अब यही कुरामा बेस्ड भएर एउटा एस्से लेख्नुहोस् जसमा चाहिँ यो प्राइस हाइकिङ अथवा जुन प्राइस इन्क्रिज भइरहेको छ पेट्रोलियम प्रोडक्ट्सको यसको कजेसहरू के हुन सक्छन् र यसले चाहिँ के कस्तो रिजल्ट कन्सिक्वेन्स ल्याउन सक्छ त्यही कुरालाई चाहिँ एस्सेको रूपमा लेख्नुहोस् भनेर 10 मार्क्समा सोध्यो। नियरली 300 वर्ड्समा एस्से लेख्नुपर्ने हुन्छ। त्यसको टपिक लेख्नु होला प्राइस हाइक अफ पेट्रोलियम प्रोडक्ट्स भनेर, अनि अब नर्मली सुरु गर्नु होला। त्यसपछि लेख्न पेट्रोलियम प्रोडक्ट्स play a vital role in modern society, powering transportation, heating homes, and powering industries. Unfortunately, the price of petroleum products is rising globally, and Nepal is not an exception. Nepal Oil Corporation has blamed the increase in global price of petroleum product as the main cause of hike. In this essay, we will discuss the causes and consequences of price hike in petroleum products. The primary cause of the hike in petroleum price is the increase in demand worldwide. Developing countries are now consuming more petroleum products than ever before, particularly for transportation. The increase in demand has led to a rise in prices as supply struggles to keep up. Additionally, the geopolitical tension in oil-producing regions and conflicts such as the one between Iran and the United States have caused oil price to rise. Euta yo cause chai bhayo. This is another cause for the hike in the petroleum price is the decline in production from oil-producing countries. Many of the oil-producing countries are experiencing a decline in production due to the depletion of oil fields, lack of investment in new fields, and aging infrastructures. The decline in production results in the decrease in supply of petroleum products, causing price to rise. Your reason भयो. The consequences the consequences of price hike in petroleum products are far-reaching. Firstly, the price hike affects the economy of the countries that rely heavily on petroleum imports. Nepal is one such country that imports all its petroleum products. As the price of petroleum products increases, the cost of transportation, electricity, and other goods and services increase, leading to inflation. महँगी चाहिँ बढ्ने गर्छ. This in turn can lead to reduced economic growth and lower standard of
living for the people. Secondly, the price hike also has an impact on environment. As the cost of petroleum products increases, it becomes more expensive to develop and implement clearer energy technologies such as electric vehicles, renewable energy, and energy efficient buildings. As a result, there may be less investment in these technologies, and we may continue to rely on polluting petroleum products for longer. Lastly, the price hike in petroleum products can also have geopolitical consequences. Countries that rely heavily on petroleum products, such as Nepal, may have vulnerable to may become more vulnerable to geopolitical tensions and conflict in oil producing regions. This can lead to higher price and even shortage of petroleum products. In conclusion, the hike in petroleum products prices is a complex issue with numerous cases and consequences. Numerous causes and consequences. The increase in global demand for petroleum products, the decline in production from oil producing companies, and geopolitical tension are all contributing factors. The consequences of price hike include economic inflation, environmental impact, and geopolitical vulnerabilities. As we continue to face this challenge, it is essential to develop cleaner energy technologies and reduce our independence on पेट्रोलियम प्रोडक्ट्स भनेर यसरी चाहिँ तपाईँले आफ्नो यसलाई इन्क्लुड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ प्याराग्राफ चेन्ज गर्नुपर्ने हुन्थ्यो। यहाँ चाहिँ मैले इन कन्क्लुजन भन्ने एउटा लाइन छ, त्यहाँबाट चाहिँ यो इन कन्क्लुजन भन्ने यहाँबाट चाहिँ तपाईँले प्याराग्राफ चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ यो। सो यो प्याराग्राफ चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले त्यो ब्याक स्पेस अथवा इन्टर दाब्न चाहिँ बिर्सेछु। सो यहाँ चाहिँ इन कन्क्लुजनमा चाहिँ नेक्स्ट प्याराग्राफको रूपमा चाहिँ यसरी लेख्नुभयो 4वटा प्याराग्राफमा भनेपछि 300 वर्डमा 10 मार्क्सको लागि एकदमै धेरै सफिसियन्ट आन्सर चाहिँ यो हुने गर्छ। अब चाहिँ हामी ग्रामर पोर्सनतर्फ अघि बढ्छौँ। ग्रामर पोर्सनमा 10वटा क्वेसन सोध्ने भयो। 7 नम्बरको क्वेसनमा डु एज द इन्डिकेट्स इन द ब्राकेट एन्ड रिराइट द सेन्टेन्स। सेन्टेन्स फेरि पनि लेख्नुपर्ने हुन्छ, मैले पटक पटक भनिरहेको हुन्छु। दिस कार इज ओल्ड फेसन, आई वान्ट टु बाई अ मच वान भनेको छ। चुज द सेन्टेन्स विथ एप्रोप्रिएट एडजेक्टिभ चाहिँ युज गर्नुपर्ने हुन्छ। यो कार पुरानो भइसक्यो, अब मैले चाहिँ योभन्दा नयाँ किन्न चाहन्छु भनेपछि आई वान्ट टु बाई अ मच न्युअर वान। यो चाहिँ न्युअर चाहिँ करेक्ट हुने भयो। त्यसै गरी नाइदर सीमा नर हर प्यारेन्ट्स ड्यास हियर पुट द करेक्ट फर्म अफ वर्ब लिभ इन द ब्ल्याङ्क भनेको छ। लिभ भन्ने त्यहाँको रहेछ है, मैले चाहिँ लिभ भन्ने देखेन छु, मैले चाहिँ बी भाउ लेख्ने भन्ने भएर चाहिँ मैले आर लेखेको होइन। अब म त्यो चाहिँ भनिदिन्छु फेरि। नाइदर सीमा नर हर प्यारेन्ट्स, अब नाइदर नर आइरहेको छ भनेपछि कङ्कर्ड सब्जेक्ट भएर अग्रिमा चाहिँ नरभन्दा पछाडिको सब्जेक्टलाई हेर्नुपर्ने हुन्छ। नरभन्दा पछाडिको सब्जेक्ट हर प्यारेन्ट्स रहेको छ, यो भनेको त प्लुरल सब्जेक्ट हो। प्लुरल सब्जेक्टसँग प्लुरल भर्ब लाग्ने भयो। प्लुरल भर्ब भनेको V1 भयो। सो लिभको V1 के हुने गर्छ, लिभ नै हुने गर्छ। सो यहाँ लेख्दा नाइदर सीमा नर हर प्यारेन्ट्स लिभ हियर लेख्नु होला है। अब बिबो भनेको चाहिँ आर करेक्ट हुन्थ्यो, तर यहाँ लिभ दिएको कारणले गर्दा लिभ हियर चाहिँ हाम्रो करेक्ट अप्सन हुने भयो। अनि चुज द करेक्ट प्रिपोजिसन इन द ब्ल्याङ्क भनेको छ वाइ डु यु स्टेयर एट मी। स्टेयर एट मी, स्टेयरसँग चाहिँ जहिले पनि एट प्रिपोजिसन लाग्ने गर्छ। सो एट करेक्ट प्रिपोजिसन हुन्छ यहाँ। यु ड्यास थिङ्क इट इज इन्ट्रेस्टिङ बट आई थिङ्क इट्स रिडिकुलस है। तिमीलाई यो रमाइलो लाग्न सक्छ तर मलाई चाहिँ यो हास्यास्पद लाग्यो भनेर त्यो भन्दाखेरि यु माइट थिङ्क इट इज इन्ट्रेस्टिङ, तिमीलाई लाग्न सक्छ होइन। यु माइट थिङ्क इज इन्ट्रेस्टिङ बट आई थिङ्क इट इज रिडिकुलस भन्न त्यो सेन्स एकुरेट सेन्स दिनको लागि माइट विल बी द बेस्ट अप्सन। अनि कालिका ड्यास हर ब्रेकफास्ट बिफोर सी वेन्ट टु हर कलेज भनेको छ। कम्प्लिट द सेन्टेन्स युजिङ करेक्ट फर्म अफ वर्ब ह्याभ भनेको छ। ह्याभको करेक्ट फर्म अफ वर्ब युज गरेर कम्प्लिट द सेन्टेन्स, यहाँ चाहिँ ड्यास रहेको हुन्छ त्यसलाई कम्प्लिट गर्नु भनेको छ। सो हेरौँ यसको स्ट्रक्चर हेर्दाखेरि बिफोरले चाहिँ जोइन गरेको छैन। बिफोर एउटा कन्जङ्सनको रूपमा आएको छ, दुईवटा सेन्टेन्सलाई जोइन गरेको छ। अनि पछाडिको लेटर सेन्टेन्स चाहिँ सिम्पल पास्टमा छ। सिम्पल पास्टमा छ भनेपछि सिम्पल पास्टमा एउटा सेन्टेन्स छ र त्यो इभेन्टभन्दा अगाडि कुनै अर्को इभेन्ट हुन्छ भनेपछि त्यो इभेन्टको टेन्स चाहिँ पास्ट पर्फेक्टमा हुनुपर्ने हुन्छ। सो पास्ट पर्फेक्टमा हुनको लागि ह्याड प्लस V3 हुनुभयो। ह्याड फर्मुलाको ह्याड नै भयो। अनि ह्याभको V3 भनेको ह्याड हुने गर्छ। सो ह्याड प्लस V3 गर्दाखेरि कालिका ह्याड हर ब्रेकफास्ट बिफोर सी वेन्ट टु हर कलेज विल बी द करेक्ट एन्सर। त्यसै गरी इट डिड नट स्टप रेनिङ अल द डे स्टडी हुने गर्छ। इट डिड नट स्टप रेनिङ अल डे स्टडी विल बी द करेक्ट अप्सन। अनि 9 नम्बरमा उर्मिला चुज टु बी अ डक्टर। अब पुट द करेक्ट कन्जङ्सन भनेको छ। अब यसको करेक्ट कन्जङ्सन हुन्छ बिकज। उर्मिला चुज टु बी अ डक्टर बिकज सी वान्टेड टु सर्भ द पुवर। अनि यसमा हेरौँ इन 2072 BS चुज द करेक्ट अप्सन भनेको छ। इन 2072 BS अब टाइमलाई इन्डिकेट गरिरहेको छ भने चाहिँ टाइमलाई इन्डिकेट गरिरहेको बेला हामीले युज गर्ने रिलेटिभ प्रोनाउन भनेको वेन हुन्छ। सो इन 2072 BS वेन देयर वाज earthquake in Nepal, many people left Kathmandu Valley is the correct answer. अनि आइमा हेर्छु someone is preparing the tea change into passive भनेको छ। सो यहाँ चाहिँ टी चाहिँ अब्जेक्टको रूपमा आएको छ। सो यसलाई प्यासिभमा लाग्दा सब्जेक्टमा जाने भयो। द टी इज बिङ प्रिपेयर्ड भनेर लेख्दा हुन्छ। बाई सम्मान चाहिँ लेख्नु पर्दैन यस्तो सेन्टेन्समा चाहिँ। द टी इज
बिङ प्रिपेयर चाहिँ करेक्ट अप्सन हुने भयो, करेक्ट एन्सर हुने भयो। जे नम्बरमा आई एम अ गुड लिसनर बट नट अ गुड स्पिकर, रिपोर्ट द सेन्टेन्स स्टेटिङ विथ हि सेज। अब हि सेज भनेको छ यहाँ रिपोर्टिङ भर्ब सिम्पल प्रेजेन्टमा रहेको छ भनेपछि हामीले रिपोर्टिङ स्पिचको टेन्सलाई चाहिँ चेन्ज गर्नु पर्दैन। सो रिपोर्टिङ सेन्टेन्सलाई स्टार्ट गर्दा हामीले हि सेजबाट सुरु गर्छौँ। हि सेज द्याट, अब आई चाहिँ फर्स्ट पर्सनको रूपमा रहेको छ भने चाहिँ प्रोनाउन चाहिँ चेन्ज हुने भयो, हि सेज द्याट। अब आई फर्स्ट पर्सन हो भने चाहिँ सब्जेक्ट अनुसार चेन्ज भएर हि हुने भयो, हि सेज द्याट हि। अब हिसँग आईसँग एम लागेको जस्तै हिसँग टेन्स चाहिँ चेन्ज हुँदैन, यो सिम्पल प्रेजेन्टमा छ भने चाहिँ यो पनि सिम्पल प्रेजेन्टमा नै हुने भयो, किनभने चाहिँ अगाडिको रिपोर्टिङ भर्ब चाहिँ केमा रहेको छ, सिम्पल प्रेजेन्टमा रहेको छ भने चाहिँ पछाडिको रिपोर्टिङ स्पिचको टेन्सलाई हामीले चेन्ज गर्नु मिल्दैन। सो हि सेज द्याट हि इज अ गुड लिसनर बट नट अ गुड स्पिकर वुड बी द करेक्ट अप्सन है, करेक्ट एन्सर यो नै भयो। यसै हामीले 10 मार्क्सको ग्रामर क्वेसनलाई डिस्कस गरेपछि अब हामी भोकाबुलरीतर्फ अघि बढ्छौँ। सुरुको क्वेसन रहेको छ विच अफ द फलोइङ वर्ड्स हेज भोइस्ड कन्सोनेन्ट साउन्ड भनेको छ। अब भोइस्ड कन्सोनेन्ट साउन्ड भनेको चाहिँ कस्तो भनेपछि जस्तै तपाईँले त्यो वर्ड चाहिँ प्रोनाउन्स गर्दाखेरि जुन तपाईँको घाँटी हुन्छ नि यहाँनिर घाँटी हो, यो घाँटीनिर चाहिँ तपाईँको भाइब्रेसन भयो भनेपछि त्यसलाई भोइस्ड कन्सोनेन्ट साउन्ड भन्ने गरिन्छ। अनि जसको भाइब्रेसन हुँदैन नि, भाइब्रेसन कुनै वर्ड प्रोनाउन्स गर्दाखेरि भाइब्रेसन भएन भनेपछि त्यसलाई चाहिँ भोइसलेस कन्सोनेन्ट साउन्ड भन्ने गरिन्छ। अब हेरौँ यहाँ भोइस्ड कुन वर्डलाई अब तपाईँले प्रोनाउन्स गर्दै जानुहोस्, कुनमा चाहिँ बडी घाँटीमा चाहिँ हल्का कम्पन अथवा भाइब्रेसन भएको रियलाइज हुन्छ, त्यही वर्ड नै भोइस्ड कन्सोनेन्ट साउन्ड हो भनेर तपाईँले चाहिँ चिन्न सक्नुहुन्छ। वास्ट भन्नुहोस् त, वास्ट भन्नुहोस् त, घाँटीमा त्यस्तो धेरै भाइब्रेसन भइरहेको हुन वास्ट भइरहेको हुँदैन। तर ग्लोभ्स भन्नुहोस्, ग्लोभ्स घाँटीमा चाहिँ ग्लोभ्स, घाँटी अलिकति तलमाथि गरेको भाइब्रेसन गरेको चाहिँ फिल हुन्छ क्या, ग्लोभ्स होइन, यो भाइब्रेट गरेको हुन्छ। जस्तै कोट्स भन्दाखेरि घाँटीमा त्यस्तो धेरै भाइब्रेसन आइरहेको हुन कोट्स। अनि यो वास्ट भन्दाखेरि वास्ट त्यस्तो धेरै भाइब्रेसन आइरहेको हुन्न है। सो ग्लोभ्स भन्नु त ग्लोभ्स क्या हेभी लाग्छ नि, क्या भाइब्रेसन भइरहेको लाग्छ नि त। सो यसले गर्दा चाहिँ ग्लोभ्स चाहिँ भोइस्ड कन्सोनेन्ट साउन्ड भयो। त्यसरी भी भन्नु त भ्यान भन्दाखेरि नि घाँटीमा भाइब्रेसन आइरहेको हुन्छ, भ्यान हो। त्यसरी चाहिँ यो यिनीहरू चाहिँ भोइस्ड कन्सोनेन्ट साउन्ड भयो र यसको करेक्ट अप्सन ग्लोभ्स चाहिँ यसको करेक्ट अप्सन भयो। अनि विच अफ द फलोइङ वर्ड हेज अ डिस्टिङ्क्ट इनिसियल साउन्ड भनेको छ। अब कुनको चाहिँ पहिलोको इनिसियल साउन्ड, सुरुको इनिसियल साउन्ड चाहिँ फरक छ, डिस्टिङ्क्ट भनेको फरक छ भनेर क्वेसन सोध्यो। अब यसलाई तपाईँले प्रोनाउन्स गर्दा कसरी प्रोनाउन्स गर्नुहुन्छ, थेमस THEMS थेम्स अथवा थेम्स भनेर त प्रोनाउन्स गर्ने गरिन्छ, THEMS थेम्स। हामीले चाहिँ जेनरल युज गर्ने भनेको ब्रिटिस इङ्ग्लिस हो है, ब्रिटिस इङ्ग्लिस हो, अमेरिकन इङ्ग्लिसतर्फ जाँदै नजानु होला, ब्रिटिस इङ्ग्लिस हामीले युज गर्ने गर्छौँ। थिन, यसलाई हामीले थिन भन्ने गर्छौँ। अब THEMS हामीले जेनरली थोमस, अब थोमस सेल्वीको नाम सुन्नुभएको छ कि छैन, पिकी ब्लाइन्डर्स वेब सिरिज हेर्नुहुन्छ त्यसपछि थोमस सेल्वी भनेर त्यहाँ रहेको छ, सेल्वी होइन। सो थोमस सेल्वी चाहिँ अब हामीले नर्मली थोमस भन्छौँ यसलाई होइन, तर त्यो थोमस भनेको अमेरिकन इङ्ग्लिस अनुसार हो क्या। यसलाई ब्रिटिस इङ्ग्लिस, जुन हाम्रो इङ्ग्लिस हामीले पढ्ने इङ्ग्लिस भनेको ब्रिटिस इङ्ग्लिस हो, ब्रिटिस इङ्ग्लिस अनुसार चाहिँ यसलाई टोमस भन्ने गरिन्छ, टमस भन्ने गरिन्छ। सो यहाँ चाहिँ थ अनि थ्याङ्कमा नि थ साउन्ड आइरहेको हुन्छ ब्रिटिस इङ्ग्लिस अनुसार, त्यसमा चाहिँ टमस भन्ने ट साउन्ड आइरहेको हुन्छ इनिसियल। सो यो चाहिँ डिस्टिङ्क्ट फरक साउन्ड भयो भनेर अप्सन थर्ड चाहिँ करेक्ट अप्सन भयो। त्यसै गरी अर्को रहेको छ हाउ मच सिलेबल्स आर देयर इन द वर्ड वन्डरफुलमा चाहिँ कतिवटा सिलेबल रहेको छ भनेको छ। अब यसलाई प्रोनाउन्स गरोस्, वन्डरफुल तीनवटा भयो कि नै, यसमा चाहिँ तीनवटा सिलेबल भयो। अनि चुज द करेक्ट स्पेलिङ भनेको छ। अब 90 को करेक्ट स्पेलिङ भनेको त NINETY 90 जसलाई पनि थाहा छ होइन। सो यो अप्सन आई करेक्ट भयो। त्यसै गरी 40 को स्पेलिङ के हुन्छ लेख्नुला त, 40 को नि 12th को पनि स्पेलिङ लेख्नुला। 40 जस्तै हामीले 5th भनेपछि FIFTS 5th भन्छौँ नि हो, त्यसै गरी 12th भनेको कति हुन्छ त्यसको स्पेलिङ लेख्नु होला कमेन्टमा। अनि 40 को पनि स्पेलिङ लेख्नु होला त, ल कतिले धेरै मिलाउनु हुने रहेछ। यसरी चाहिँ स्पेलिङ पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ। अनि ई नम्बरमा चाहिँ आई लभ हर हेड ओभर हिल, इट मिन्स भनेको छ आई लभ हर हेड ओभर हिल। अब यो चाहिँ एउटा इडियम्स फ्रेजेस दिएको छ। आई लभ हर हेड ओभर हिल भनेको म चाहिँ उसलाई टाउकादेखि खुट्टासम्म मन पराउँछु भनेको के। अब टाउकादेखि खुट्टासम्म मन पराउँछु भनेको एकदमै धेरै मन पराउँछु भन्न खोजेको। अब हेडर त हुँदै भएन, लभ आइरहेको छ, हेडर हुँदै हुन्न। लभ हर हेड एन्ड हिल, अब उसको खुट्टो उसको खुट्टा र उसको टाउकोलाई मात्र मन पराउँछु भन्नेको होइन, खुट्टादेखि टाउको सबै मन पराउँछु भने सबै उसलाई सबै एकदम धेरै माया गर्छु भन्न खोजेको। अनि सिम्पली लभर पनि हुन्न, यसको करेक्ट अप्सन सेकेन्ड भयो, लभर टु मच, उसलाई चाहिँ धेरै माया गर्छु भन्ने कुराहरू भन्नको लागि आई लभ हर हेड ओभर हिल भनेपछि
त्यो मिनिङ चाहिँ जाने गर्छ। सो यसो चाहिँ हामीले यो सेट पनि कम्प्लिट सल्भ गरिसकेका छौँ। होप यो भिडियोले चाहिँ तपाईँको बोर्ड इक्जामको प्रिपरेसनमा एकदमै धेरै हेल्पफुल गरेको छ होला। अनि यो इङ्ग्लिसको लागि अब सेट 5 लास्ट सेट रहेको छ। अनि यो सेट 5 को सोल्युसन चाहिँ हाम्रो द सब्जेक्ट नोट भन्ने च्यानलमा चाहिँ अपलोड हुनेछ। यसको लिङ्क चाहिँ मैले कमेन्ट सेक्सनमा डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। अनि यो पिडिएफहरू धेरैले पिडिएफ भनिरहनु भएको छैन। अब यो चाहिँ हाम्रो मैले एउटा त्यो वेबसाइट बनाइरहेको छु होइन, त्यसको डोमेन नेम चाहिँ भर्खर रजिस्टर भएको छ। अब त्यसमा चाहिँ म हल्का हल्का त्यो कोडिङ गरेर त्यहाँ अपलोड गर्न ट्राई गर्छु। त्यहाँबाट मजाले हेर्नु होला होइन। यो सबै यो जस्तो यहाँ मसँग छ नि हो त्यस्तै तरिकाले चाहिँ तपाईँले त्यहाँ राखिदिएको हुनेछु मैले। त्यहाँबाट वेबसाइटबाट त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अब सामाजिक अध्ययन विषयको पनि धेरैले भनिरहनु भएको छ होइन, मतलब पिडिएफ दिनु पऱ्यो, इक्जाम आइरहेको छ, प्रिन्ट आउट गरेर त्यही नै पढ्ने हो, मतलब क्लासमा कोर्स भ्याएको छैन, धेरैले त्यस्तो यस्तो प्रब्लम भनिरहनु भएको थियो। सो त्यो प्रब्लमलाई एड्रेस गर्न म छिटै त्यो ट्राई गर्नेछु। अब मैले तपाईँहरूलाई डाइरेक्टली पिडिएफ चाहिँ किन नदिएको भनेपछि मैले पहिला पिडिएफ दिन्थेँ होइन, तर पिडिएफ दिएपछि के भनेपछि हामीले दिएको पिडिएफलाई युज गरेर होइन अरू छुट्टै कन्टेन्टहरू बनाइरहेको, अनि त्यससँगै क्रेडिट विदाउट क्रेडिट चाहिँ त्यो कन्टेन्टहरू युज भइरहेको कारणले गर्दा सो हामीले चाहिँ अब त्यहाँ कपिराइट क्लेमहरू आइरहेको थियो होइन। त्यसले गर्दा चाहिँ अलिकति प्रब्लम भयो नि त, च्यानलमा टेक्निकल इस्यु आइरहेको थियो। सो त्यो प्रब्लम चाहिँ अहिले नहोस् भन्ने हिसाबले चाहिँ हामीले एउटा छुट्टै वेबसाइट चाहिँ बनाउँदैछौँ। त्यसमा छिट्टै हामीले त्यो सबै कुराहरू मिलाएर अपलोड गरिनेछौँ। त्यहाँबाट चाहिँ तपाईँले सबै कुराहरू डाउनलोड गर्न सक्नुहुन्छ, सबै कुराहरू त्यहाँबाट पिडिएफ बनाउन सक्नुहुन्छ। सो त्यो कुराको लागि केही टाइम चाहिँ वेट गर्नु होला। आज चैतको आज नियरली 23 गते होइन। सो यो चैतको अन्तिम अथवा वैशाखको लाग्ने सुरुमा चाहिँ त्यो पिडिएफहरू चाहिँ तपाईँले सर्टेनली पनि म त्यहाँ अपलोड गर्न ट्राई गर्ने नै छु कम्प्लिटली। सो यति नै कुरा रहेको थियो। अब मैले भने सेट 5 को लास्ट सोल्युसन 10 सब्जेक्ट्स नोट्स हेर्न आउने छ। अनि यसपछि हजुरलाई बोर्ड इक्जाम प्रिपरेसनको लागि कसको के कन्टेन्ट चाहिन्छ त्यसलाई पनि कमेन्ट सेक्सनमा लेख्नु होला है, कमेन्ट सेक्सनमा लेख्नु होला। सो यति नै कुरा भन्नु परेको थियो, लास्टमा यति नै रहेको छ। एट लास्ट थ्याङ्क यू एभ्रिवान फर वाचिङ दिस भिडियो मन परेको छ भनेपछि लाइक गर्ने र भिडियोमा कमेन्ट गर्ने, किनभने भिडियोको रिच त्यहीले नै बढ्ने गर्छ। र सब्सक्राइब पनि गर्नु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि। So at last, thank you everyone for watching this video and best of luck for your board exam. Have a good day. Bye bye.